आज हामी तपाई यहाँनिर च्यानल मार्फत किन आइरहेछौँ भने एउटा सानो तपाईँहरूलाई दार्जिलिङको जति पनि व्यवसाय अथवा बिजनेस गर्ने मानिसहरू छन् उहाँहरूलाई सानो हामी जानकारी दिन आज नगरपालिकाको तर्फबाट आज जानकारी दिनलाई यहाँ हामी तपाईँलाई च्यानल मार्फत आइरहेका छौँ र त्यो सूचना अनि जानकारी चाहिँ के हो भने जति पनि दार्जिलिङमा व्यवसाय गर्ने अथवा बिजनेस गर्ने मानिसहरू जो पनि हुनुहुन्छ होटल चलाउने जो पनि हुनुहुन्छ तपाईँहरू है उहाँहरूलाई एउटा दार्जिलिङ नगरपालिका तर्फबाट हामी सूचित गर्न चाहन्छौँ कि उहाँहरूले आफ्नो लाइसेन्स अप टु डेट आफ्नो होल्डिङ ट्याक्स अप टु डेट आफ्नो जे पनि छ रेन्टहरू जे पनि छ रेन्ट रिसिटहरू जे पनि छ सबै अप टु डेट राखिदिने हामी यहाँ च्यानलबाट अपिल गर्दछौँ किनभने अब फेरि कुनै समय पनि दार्जिलिङ नगरपालिकाको टोली तपाईँहरूको दोकानमा आएर तपाईँहरूको होटलमा आएर ती कागजपत्रहरू चेक गरेको खण्डमा र कुनै कागजपत्र पनि अपुग भएको खण्डमा फेरि नगरपालिकाको ऐनअनुसार तपाईँहरूलाई फाइन गराउन फेरि बाध्य हुनेछ नगरपालिका र तपाईँहरूलाई पहिल्यैबाट सूचित गरेर चाहिँ हामी आफ्नो तपाईँको जति पनि छ पेपर्सहरू सबै एकदमै अप टु डेट राखिदिने हामी सम्पूर्ण नगरपालिकाको तर्फबाट अपिल गर्दछौँ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ जुन सेक्सन अहिले यहाँनिर तपाईँहरूको डिपार्टमेन्ट यहाँनिर बसिरहेको छ ती सेक्सनहरू हुन् जसको दायित्व छ र जसलाई अथराइज छ नगरपालिकाले अथराइज दिएको रहेछ र जसको दायित्व पनि छ कि उहाँहरूको डिपार्टमेन्टको कागजपत्र उहाँहरूले नै तब आएर हेर्छ जस्तै लाइसेन्स सेक्सनको छ भने हाम्रो बडी आमा साथै उहाँको डिपार्टमेन्टका स्टाफहरू आएर नै हेरेको हुन्छ र सबभन्दा यहाँ हाम्रो तपाईँहरूको जति पनि दोकानहरू बजारहरूमा चेक हुन्छ अनि अनअथराइज तपाईँले हकर्सहरू तपाईँले बाटोमा बसेको हुन्छ अनअथराइज जो चाहिँ छ बाटोतिर ढाकेर बसेको हुन्छ माछा यसरी बेचेको हुन्छ बाटोतिर ढाकेर ती सबैलाई अहिलेसम्म उठाउँदै आइरहेको छ र विशेष ठुलो भूमिका यहाँ हाम्रो मार्केट सेक्सनको छ र उहाँले अहिलेसम्म तपाईँहरूले सायद अब सबैले चिन्नु पनि हुन्छ होला उहाँले अहिलेसम्म ती भूमिका निभाएर आइरहेको छ र त्यसरी नै अब कन्जर्भेन्सी सेक्सनबाट म साथै हाम्रो यहाँ भाइ र मेरो स्टाफहरू छ यहाँनिर र दोकानमा तपाईँको जति पनि अब मिठाईमा चलाउने कलरहरू हुन्छ एक्सपायरी फुडहरू हुन्छ तपाईँको इलिगली तपाईँको अहिले यो ब्यान्ड भएको चिजहरू जस्तै यो पोलिथिन ब्याग गुटखाहरू हुन्छ यी सबै चेक गर्ने दायित्व यी डिपार्टमेन्ट मार्केट सेक्सन साथै यो कन्जर्भेन्सी सेक्सनको भएर जान्छ र यो च्यानल मार्फतै तपाईँलाई भन्न चाहन्छौँ कि ती प्रतिबन्ध लगाएका ती ब्यान्ड भएका सामग्रीहरू तपाईँले दोकानमा नराखिदिनुहोस् है दोकानमा नराखेर तपाईँहरूले पछि हामीले फेरि आएर तपाईँहरूको दोकानमा चेक गर्दाखेरि पायो भने तपाईँहरूलाई फेरि त्यसै किसिमको ठुलो फाइन भएर जान्छ तपाईँहरूलाई तिर्नुपर्नेछ अनि अर्को विशेष कुरा यहाँ म के भन्न चाहन्छु भने सुन्नमा आएको छ दार्जिलिङ नगरपालिकाको नाम गरेर दार्जिलिङ नगरपालिकाको लाइसेन्स डिपार्टमेन्टको नाम गरेर दार्जिलिङ नगरपालिकाको मार्केट डिपार्टमेन्टको नाम गरेर दार्जिलिङ डिपार्टमेन्ट कन्जर्भेन्सी डिपार्टमेन्टको नाम गरेर यहाँ पैसा खाने गुटहरू दुई तिनजना निस्किएको छ अरे भनेर हामीले सुन्नुमा आएको छ जसले चाहिँ घुमदेखिको लिएर जोरबङ्गला जुन चाहिँ हाम्रो नम्बर एक वार्ड नम्बर पर्छ है नम्बर एक वार्ड नम्बरदेखि लिएर तपाईँको हाम्रो 31 नम्बर वार्ड हाम्रो तल गिङसम्म छ उहाँहरू सबैले उहाँहरूले ती एरियाबाट मानिसलाई धम्काउँदै म म्युनिसिपालिटीको यस्तो हो म म्युनिसिपालिटीको उस्तो हो भन्दै मानिसलाई धम्काउँदै पैसा उठाउने कार्य भइरहेको छ र हामी कन्सर्न डिपार्टमेन्ट जो चाहिँ छ यो त्यो डिपार्टमेन्टका मानिसहरू चाहिँ साथै दार्जिलिङ नगरपालिका चाहिँ हामी तपाईँहरूलाई यो च्यानल मार्फत सतर्क गर्न चाहन्छौँ त्यस्ता ठगहरू भनौँ त्यसलाई ठगहरूदेखि तपाईँहरू सबै सचेत बस्नुहोला तपाईँहरू जोगिएर बस्नुहोला र विशेष गरेर तपाईँको दोकानमा
आएर तपाईको होटलमा आएर तपाईको होम स्टे कता कता केमा जति पनि तपाईको व्यवसायहरू छ तपाईको चेक गर्ने अधिकार अनि यहाँ बसिरहनु बसिरहेको छ तपाईले देख्नु भएको हुँदैछ यहाँ नि र है जति पनि आज यहाँ च्यानलमा बसिरहेको छ इनी स्टाफहरुको मात्र इनी कर्मचारीहरुको मात्र अथराइज छ चेक गर्ने यो अथ यो यी हाम्रा कर्मचारी स्टाफहरु छोडेर अरु कसैको पनि अथराइज छैन त्यहाँनिर गएर तपाईको दोकानमा गएर तपाईको लाइसेन्स खोज्ने तपाईको दोकानमा गएर तपाईको रेन्ट रिसिट तपाईको होल्डिङ ट्याक्स तपाईले पोलिथिन चलाएको छ चाहिँ छैन तपाईले गुटखा बेचेको छ खोज्ने त्यो अधिकारहरु कसैको छैन र त्यस किसिमका व्यक्तिहरु यदि तपाईहरुको दोकानमा आएको खण्डमा तपाईलाई झट्टै नगरपालिकामा हामी सम्पर्क गर्ने अनुरोध गर्दछु र ती हामीले यहाँनिर नम्बर पनि तपाईँलाई दिइरहेको छु ती नम्बरहरूमा र ती नामहरूमा तपाईँले झट्टै भन्दा झट्टै त्यस किसिमको कोही पनि तपाईँहरूलाई सन्देश लागेको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ आएर म्युनिसिपालिटीको ती फोन नम्बरहरूमा तपाईँले यी फोन नम्बरहरूमा तपाईँहरूले झट्टै तपाईँले सम्पर्क गर्ने र हामीले पनि उहाँहरूलाई अब ती व्यक्तिहरूलाई हामीले पनि अब अहिले खोजी गरिरहेको छौँ र हाम्रो पनि अब त्यो टिम लागिरहेको छ र यसरी अब आज ती दुई तिनजना दुई चारजना व्यक्तिले गर्दाखेरि सम्पूर्ण दार्जिलिङ नगरपालिकाको नाम नै बदनाम भएर गइरहेको छ र हाम्रो अपिल चाहिँ सम्पूर्ण दार्जिलिङका सम्पूर्ण जनताहरू जो चाहिँ व्यवसायमा हुनुहुन्छ जो चाहिँ जसले नगरपालिकाको लाइसेन्स चलाउनुहुन्छ जसले नगरपालिकाको होल्डिङ ट्याक्स दिनुहुन्छ जसले नगरपालिकाको रेन्ट दिनुहुन्छ ती व्यक्तिहरू ती व्यवसाय गर्ने व्यक्तिहरू मानिसहरूले चाहिँ जोगेर एकदम सतर्क भएर जो आउँदाखेरि तपाईँको पेपर माग्दा नदिने हामी तपाईँहरूलाई अपिल गर्दछौँ र जुन प्रकार तपाईँले भन्नु तर डिपार्टमेन्टकै पनि यसको हात छ भन्ने कुरा छ नि त्यो चाहिँ अहिले हामीले पुख्ता सबुत हामीले भनौँ त्यो एभिडेन्स अहिले हामीले हात परेको छैन र खोज्दैछौँ हामी त्यस्तो पुख्ता सबुत र एभिडेन्स यदि परेको छ भने हामी उहाँलाई हो भने पक्का हो भने चाहिँ आज म च्यानल मार्फत तपाईँलाई भन्दैछु उहाँलाई चाहिँ हामी पक्का डिपार्टमेन्टल एक्सन चाहिँ हामी कुन किसिमको हुन्छ त्यो चाहिँ लिन्छौँ त्यो चाहिँ पक्का नै डिपार्टमेन्टल एक्सन उहाँलाई हुन्छ 100% यो चाहिँ म तपाईँलाई यहाँबाट भनिदिँदैछु अहिले चाहिँ च्यानल मार्फतबाट कि तपाईँहरूले जग्गा पायो भन्दामा जथाभावी त्यसरी नराखिदिनुहोस् मेन चाहिँ म दुईवटा जग्गामा चाहिँ भन्दैछु अहिले तपाईँहरूलाई एक नम्बर रोड कुरा चाहिँ के छ भन्दाखेरि एक नम्बर चाहिँ तपाईँको हाम्रो जुन चाहिँ नेहरू रोड चौरस्ता जसलाई होइन सबले नै दार्जिलिङमा जो आए पनि त्यहाँ घुम्ने आउने गर्दछ तर आज त्यहाँ हाम्रो हकस दाजुभाइहरू दिदीबहिनीहरू जति पनि बसेको छ उनीहरू इल्लिगल प्रकारले बसेको छ र उहाँहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु काइन्डली तपाईँहरूलाई आज हामी यो च्यानलद्वारा च्यानल मार्फत सम्झाइरहेको छौँ बुझाइरहेको छौँ दयागरी तपाईँहरूले त्यहाँनिर बिजनेस नगरिदिने किनभने त्यो नन भेन्डिङ जोन एरियामा पर्छ र तपाईँहरूले तपाईँहरूलाई हामी नगरपालिकाद्वारा नै रिक्वेस्ट गर्दैछौँ यदि भोलिको दिनमा हामी रेटमा आएर तपाईँहरूलाई त्यो व्यवसाय गर्दै गरेको भेट्यो भने सामानदेखि लिएर सबै हामी सिज गरेर इभन तपाईँहरूलाई कानुनी कारवाही पनि गर्ने हामी तपाईँहरूलाई यहाँबाट जनाउन चाहन्छौँ साथै अनि हाम्रो यो जुन चाहिँ थाना लाइन रोड छ त्यहाँ पनि फुटपाथमा बस्ने जति पनि व्यवसाय गर्ने दाजुभाइहरू छ बाटोमा बसेर गर्ने उहाँहरूलाई पनि त्यहाँनिर नराखिदिने हामी अनुरोध गर्दछौँ किनभने त्यो भिआइपी एरिया हो तपाईँकोमा त्यहाँ कोही बेला अब इमर्जेन्सीमा एम्बुलेन्स हिँड्नुपर्छ इमर्जेन्सीमा त्यहीँ फाइभीघाटको गाडी पनि हिँड्छ साथै पुलिसको गाडी पनि हिँड्छ र उहाँहरूलाई पनि हामी आज यो च्यानलद्वारा जनाउन चाहन्छौँ कि उहाँहरूले पनि दया गरेर त्यहाँ नराखिदिने अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो यो बजारमा जति पनि फास्टफुड बेच्ने दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूलाई पनि हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ तपाईँहरूले पनि दोकान चाहिँ 5 बजी उता मात्रै लगाइदिनुहोस् किनभने यहाँनिर हामी जाँदाखेरि कोही बेला 1 बजीदेखि नै लगाइरहेको हुन्छ र अब उपरान्त तपाईँहरूले पनि 1 बजी अगाडि अथवा 5 बजी अगाडि लगाएको भेटाएको खण्डमा चाहिँ तपाईँहरूको पनि सामान सबै सिज गरेर साथै कानुनी कारवाही पनि गरिने हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ यो फुटपाथको कुरा गर्दै हुनुहुन्छ हजुर फुटपाथमा यहाँ आज दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ र यहाँनिर भिड अलिकति बढ्दै गइरहेको अवस्था छ र यो भिड बढ्दै गरेको अवस्था र यो फुटपाथ बढ्दै गरेको अवस्थामा नगरपालिका मिलिभगतमा छ भन्ने पनि आरोप लागिरहेछ अनि त्यहाँ अब कतिजना अघि हाम्रो उहाँ रवि मङ्गरज्यूले भन्नुभएको जस्तै कतिजनाले अब हाम्रोमा हामीले प्रुफ त पाएको छैन
जाँदाखेरि 36 जना भन्दा त ज्यादा नै छ कति जनालाई त हामीले भन्यो पनि खेद्यो पनि तर अब यहाँ चाहिँ हामीले देख्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नगरपालिकालाई चाहिँ सारै नटेरेको जस्तो देख्दछ र अब हामी चाहिँ जति पनि रेटमा जान्छौँ हामी सँगसँग पुलिस प्रशासन पनि हुन्छ होइन नगरपालिकालाई नटेरेको जस्तो तपाईँले भन्दै हुनुहुन्छ नि के कारण अब त्यो त अब खोइ के भन्नु अब नगरपालिकालाई नटेरेको कारण त अब आफै अब सबैजना नै अब अहिले भयङ्कर भएर बसेको छ हो नगरपालिकाले एक्सन लिनु नसक्ने अवस्था त्यस्तो छ कि अब नगरपालिकाले एक्सन लिनु पनि कसरी चाहिँ लिनु जो पायो त्यसले त लगाइरहेको छ को कोलाई चाहिँ गर्नु जुन चाहिँ हाम्रो लिस्ट अनुसार छ त्यो अनुसार त मान्छे त ज्यादा नै छ नगरपालिकाले एक्सन लिने त्यो तपाईँको छैन कि नसक्ने होइन कि नगरपालिकाले एक्सन लिन्छ तर यहाँ कुरा चाहिँ के आउँछ भने तपाईँको जति पनि त्यहाँ तपाईँको फुटपाथमा जतिले पनि त्यो व्यवसाय गरिरहेको छ त्यसले पनि रेस्टुरेन्ट अथवा त्यो रेस्टुरेन्ट होइन त्यो फास्टफुडहरू जे पनि खोलिरहेको छ योभन्दा अगाडि पनि हामीले त्यहाँनिर कारवाही गरेको थियौँ ठुलो कारवाही गरेको थियौँ र प्रायः प्रायः के हुन्छ भने अब दार्जिलिङ सानो जग्गा भएको कारणले गर्दाखेरि चाहिँ नि लोकल हामी क्या त लोकल नै पर्छौँ क्या त हामी लोकल पर्दाखेरि के हुन्छ भने एकअर्कामा अब ठुलो फेरि त्यो बढेर जाने इस्यु हुन्छ क्या त अब किनभने ऊ पल्लो घरको म यताको त्यही मान्छे हामी एउटा झगडामा मुसेको जस्तो हुन्छ क्या त किनभने उहाँहरूको नै एउटा फेरि अहिले के छ भने तपाईँको कुनै न कुनै अब त्यो के भन्नु त्यो पोलिटिकल पार्टीको संरक्षणमा आएको हुन्छ उहाँहरू है अन्त उहाँहरूको नि एउटा आफ्नो एसोसिएसनमा भनौँ आफ्नो के हुन्छ त्यो युनियन बनिएको हुन्छ त्यो युनियनको फेरि कोही प्रेसिडेन्ट सेक्रेटरी आएर त्यति बेला सायद तपाईँहरू पनि हुन्थ्यो होला चौरस्तामा एउटा ठुलो हो हल्ला पनि भएको थियो त्यति बेला है र त्यो सबैदेखि अब के हुन्छ भने चाहिँ अब हाम्रो जो पनि अब त्यो त्यति बेला जो पनि त्यो स्थानमा हुन्छ हाम्रो जति पनि हाम्रो कर्मचारीहरू जो पनि त्यो कारवाही गर्नु गएको कर्मचारीहरू हुन्छ र ती कर्मचारीहरूको मतलब के भयो भने हामीलाई चाहिँ के भयो भने ती कर्मचारीहरूको सुरक्षा चाहिँ हामीले नपाएको महसुस गर्यो क्या त ती कर्मचारीहरूलाई चाहिँ कुनै कर्मचारीलाई फङ्गै केले हिर्काइदियो भने सुरक्षा नै छैन कुनै किसिमको त अन्त र त्यसको कुरा कारणले गर्दाखेरि हामीले अब हाम्रो डिपार्टमेन्टबाट गर्नुपर्ने मतलब ऊर्जी चाहिँ हामीले बारम्बार हामीदेखि माथि चढाइरहेको छौँ क्या त माथि चढाइरहेको छौँ र हामीले बारम्बार हामीले भनिरहेको छौँ कि यो कार्य चाहिँ खालि दार्जिलिङ म्युनिसिपालिटीको थ्रुबाट मात्रै सकिँदैन जबसम्म यहाँनिर चाहिँ कानुनी पुलिस बल जबसम्म यो कार्यमा संलग्न हुँदैन तबसम्म यो कार्यक्रम म्युनिसिपालिटीले मात्रै चाहिँ गर्न सकिँदैन किनभने भोलिको दिनमा त्यहाँनिर ठुलो हङ्गामा भएर जान्छ जसमा कि अब हाम्रो कर्मचारीहरूलाई नि मैले भने अघि सुरक्षा नै छैन चोटपटक लाग्न सक्छ अब यो पुलिस प्रशासनसँग केही मिलेर केही गर्ने योजनाहरू हजुर गर्दैछु किनभने त्यो चाहिँ के कसरी अब हामीलाई चाहिँ कसरी महसुस भयो भने चाहिँ पुलिससँग गर्नु सकिँदो रहेछ भने चाहिँ आज त्यो माथि त्यो बेलबिरको तपाईँले त्यो बेन्ची देख्नु भएको छ है त्यो तिन चारवटा बेन्ची ती बेन्ची समय पुगेको थियो पहिला त्यहाँनिर त्यो फास्टफुडहरू पहिला तर अहिले त्यो बेन्चीमा त्यहाँनिर क्लिन भएको छ अहिले बस छैन अहिले फास्टफुड छैन र अस्ति मैले त्यहाँनिर बुझ्दाखेरि घाइको बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ पुलिसले हटाएको भन्ने सुनियो क्या त अब र यदि अब पुलिसले हटाउन सक्दो रहेछ भनेदेखि कि वाइ नट अरू पनि सकिन्छ र त्यसको लागि चाहिँ हामी पुलिससँगै एकपल्ट सम्पर्क गरेर हाम्रो यहाँ विशेष गरेर मार्केट सुपरिन्टेन्डेन्ट जो हाम्रो हुनुहुन्छ मार्केटको हेड डिपार्टमेन्ट उहाँले पनि यस विषयमा सायद त्यो हाम्रो तल थाना आइसी होइन उहाँसँग जोगाजोग त गर्दै हुनुहुन्छ र यसको पनि अब जतिसक्दो चाहिँ छिटो क्या त चाँजो मिलाएर यसलाई चाहिँ नि अब एउटा किनभने आज एउटा बस्छ भोलि तिन दुईवटा हुन्छ त्यहाँबाट पर्सि चारवटा हुन्छ त्यस्तै किसिमको भइसकेको छ अहिले तपाईँ पनि जानुहोस् है त अहिले त झन् दुईपट्टि भइसकेको छ अहिले त क्या त यतापट्टि पुच्का बेचिरहेको यतापट्टि साल बेचिरहेको उतापट्टि त्यो के अरे त्यो के बेचिरहेको मोजा बेचिरहेको अहिले त त्यहाँ त अब नहिँड्नु हुन्छ त्यो नेहरू रोड त्यही माथि अब सिजन लागेको बेलामा देख्नुहुन्छ अहिले झन् सिजन प्याक्ट छ हिँड्ने जग्गा नि छैन फेरि त्यही माथि कोभिडको अहिले जुन किसिमको अब नयाँ फेरि वेब पाउँछ भन्दा चाहिँ यसको त कुनै सुरक्षै छैन त्यहाँ हिँड्ने चाहिँ र यसलाई अब नगरपालिकालाई पनि यो कुरालाई चाहिँ एकदमै गम्भीर भएर सोच्ने समय चाहिँ आएको छ क्या